Hello guys, welcome to my new vlog, next vlog. अनि शुभ बिहानी तपाईहरुलाई आज चिसो मौसम छ। चिसो मौसममा चाहिँ राको मासुसँग कोदोको ढिँडो खाऊँ न भन्ने सल्लाह भएको छ। अनि मलाई चाहिँ ढिँडो बनाउन आउँदैन, तै पनि अब कोसिस गर्नेछु कस्तो बन्छ है। पहिला आउँछ कि आउँदैन कमेन्ट गर्नु होला। ओके। मलाई चाहिँ खासै ढिँडो बनाउन आउँदैन, तर अब मैले पनि सल्लाह लिएर चाहिँ बनाउन लागेको छु। मबाट केही गल्ती भयो भने चाहिँ अब सल्लाह दिनु होला हजुरहरूले भन्न चाहन्छु। हाम्रो यहाँ आगो मासु तयार हुँदैछ कुकरमा। यो कराईमा पकाउन तयारी बनाइरहेको छु। यहाँ चाहिँ अब अलिकति खाना बनाऊँ न, ढिँडोले खाइएको छैन। केटाकेटीहरू पनि छन् अनि केटाकेटीहरूको लागि पनि यहाँ खाना बनाऊँ न भनेर थोरै बनाएको छु। अनि यो चाहिँ अब सुकुटी बनाऊँ न, अब मासु ल्याएको बेलामा सुकुटी पनि बनाइहालौँ भनेर सुकुटीको लागि पनि मासु ल्याएको छु। सुकुटी यहाँ छ, भात रेडी छ, यहाँ राको मासुमा सिटी लाग्दैछ। यहाँ मैले कराईमा तयार छु। अब म कराईमा चाहिँ पानी हाल्दैछु, ढिँडोको लागि पानी हाल्दैछु। पानी हो थाहा कति भयो पुग्छ कि भोलि पनि यहाँ सहकार्यको लागि चाहिँ उपस्थित भइसकिसकेको छु। नमस्कार गरिदिनु सबैजनालाई। हेलो गाइस, नमस्कार। बाय बाय, टाटा, गुड बाय, नमस्कार, धन्यवाद। हामी ढिँडो बनाउँदैछौँ भने यति भए पुग्छ होला। भयो अब आगो खोलिसकेको छु। अब म यसलाई चाहिँ यस्तो छोपिदिन्छु। अब यहाँनिर चाहिँ पानी बसाएको छु। अनि उम्लेपछि चाहिँ थोरै खाना हाल्नुपर्छ अरे, मैले सल्लाह लिएर त। अनि खाना हालिसकेपछि चाहिँ अनि कोदोको पिठो यहाँ छ। Meanwhile, कोदोको पिठो यहाँ छ। कोदोको पिठो चाहिँ यहाँ हाल्नुपर्छ भन्ने मैले सल्लाह पाएको छु। अब हेरौँ कस्तो हुन्छ। ये फंस गया। अब यसमा के चाहिन्छ भने पन्यु चाहिन्छ अरे। पनि भगभग उम्लिसकेको छ। अब चाहिँ आफूले मात्रै खाएर भएन गाइस, कुखुरालाई पनि दिनु पर्यो भने कुखुरालाई चारो दिएर आएँ। यो 3-4 सिटी लाग्यो, अझै 1 सिटी लाग्यो, मजाले पाक्छ। अनि हाम्रो यहाँ खाना पनि पाकिसक्यो। यो पाकेको खाना थोरै यहाँनिर तातो पानीमा हाल्नुपर्छ अरे। लाउँदैछु। थोरै लाउनुपर्छ अरे यहाँ। खाना लगाइसक्यो यहाँ। अब उम्लिनु दिनुपर्छ। अब पन्युले चलाउनुपर्छ मजाले। मजाले चलाएँ। अब चाहिँ पिठो लाउनुपर्छ। ओके। अब चाहिँ पिठो लगाइसकिसकेँ। डल्लो पर्छ अरे। अब मैले पिठो हालिसकेको छु। अब पिठो हालिसकेपछि यो डल्लो चाहिँ पर्नु हुँदैन भन्ने सुनेको छु। अब खोइ सक्छु कि सक्दिनँ डल्लो फुटाउनलाई। सबै डल्लो पर्छ जस्तो छ। फुटाउने हो खाने। सानो आगो पारेर चाहिँ मजाले पकाउनु पर्छ यो भनेर सल्लाह पाएर म त्यही अनुसार गर्दैछु। अब कतिको सक्सेस हुन्छु किनिहाल्नु मलाई। डल्ला फुटाउँदैछु गाइसको, म चाहिँ डल्ला फुटाउँदैछु। डल्ला फुटाउने यहाँनिर कोसिसमा छु। अब कतिको हुन्छ यो मजाले यस्तो यस्तो गरेर यसलाई चाहिँ टक्क लगाएर यस्तो स्टार्ट गरेर फुटाउनु पर्यो। होइन सल्लाह गरेर चाहिँ मैले बनाएको। मलाई चाहिँ अलिक धेरै खाना हालेँ जस्तो लाग्यो। कस्तो हुन्छ यसरी भित्रभित्र चाहिँ पिठो हुँदो रहेछ गाइस। यो पिठोलाई चाहिँ मजाले गाँठो बस्नु दिनु हुँदैन अरे। डल्ला बस्न, डल्ला बस्यो भने चाहिँ पाक्दैन भनेर भन्नुहुँदै थियो। अब यो पिठो चाहिँ मजाले फुटाउनु पर्छ। सानो पारेर पकाउनु भन्नुभएको थियो, त्यही भएर मैले आगो सानो पारेर पकाएको छु।
minutes later. चलाउनु नि यो एउटा हातले हुन्छ मासु रेडी भइसकेको छ हाम्रो ढिँडोसँग खाने मासु बाबा अनि ढिँडो चाहिँ तयार हुँदैछ पिठै छ आज ढिँडो बनाउने क्रममा चाहिँ मलाई मेरो श्रीमानले पनि ढिँडो बनाउन सघाइराख्नु भएको छ उहाँले पनि मजाले ढिँडो छोरी भान्जा दर्शक हुनुहुन्छ यहाँनिर हेर्नु श्रीमानज्यू कराई चाहिँ दुलो नपार्नु होला है राम्रोसँगले मात्रै चलाउनु गजब बेइज्जती है हाम्रो ढिँडो चाहिँ यस्तो भइसकेको छ है अहिले चाहिँ सन्तोष भान्जा चाहिँ उताबाट हेर्दै हुनुहुन्छ सन्तोष भान्जा कस्तो छ ढिँडो राम्रो छ बहिनीको हात चाहिँ पिँध नगरेर बहिनी ढिँडो कस्तो बन्दैछ बहिनी भनिदेऊ दामी बन्दैछ बहिनी यहाँ उभिएर फेरि ठुलैसँग उभिएर हेर्दैछु बहिनी मेरो श्रीमानज्यूले चाहिँ मलाई ढिँडो पकाउन सघाउँदै हुनुहुन्छ कस्तो कस्तो भइरहेछ त ढिँडो चलाउँदाखेरि गनाइरहेछ कि बास्ना आइरहेछ बास्ना हराएर आएको छ तर नखाउ लाने कस्तो गडेको बास्ना कसले ढिँडो बनाउँदै हुनुहुन्छ छोरी भनिदिनु एकचोटि बाबाले कस्तो देखियो छोरी ढिँडो कैसा लगा मेरा मजाक? राम्री देखिनु भएको छ ढिँडो तपाईँलाई ढिँडो पकाउँदाखेरि चाहिँ कस्तो भइरहेछ रमाइलो लागिरहेछ होइन तर नखाउ लागेको के बोले भाइ अहिले पनि खानु भएको थियो अहिलेसम्म चाहिँ खाएको छैन अब पुर्खाहरूले खाँदै आएको ढिँडो चाहिँ अब आज हामी फर्स्ट टाइम ट्राई गर्न आँटेछौँ राएको मासुसँगै अब हेरौँ के कस्तो हुन्छ अहिले बास्ना आउँदा चाहिँ खाउँ चाहिँ लागेन होइन अब अहिले टेस्ट गर्दाखेरि के कस्तो टेस्ट आउँछ त्यस कारण हामी प्रतिक्रिया दिनेछौँ अहिलेको लागि चाहिँ अब धेरै मिहिनेत लाग्छ यो ढिँडो बनाउनलाई चाहिँ शाबाश बेटा बल प्रयोग गरेर हामीले मजाले पुरै चलाइरहेको छौँ हेरौँ अब कति बेरसम्ममा पाक्छ तर अलिकति श्रीमती ज्यूले चाहिँ चामल चाहिँ अलिकति धेरै हाल्नु भएछ है चामल देखिरहेछ हल्का देखिनुपर्ने थियो अनि मैले चलाउँदाखेरि त कराईमा टाँसेको थिएन तपाईँले चलाउँदाखेरि त के हो यो कराईलाई नै बुट्टा भरेको जस्तै भइसकिसक्यो खत्म गजब बेइज्जती है यो धेरै बेरदेखि अब जाम पर्यो नि त यो टाइट भयो के भएको टाइट पनि हुँदो रहेछ गजब बेइज्जती टाइट चाहिँ धेरै बल प्रयोग गर्नु परिरहेछ सायद भयो नि होला ल तपाईँलाई मलाई ढिँडो पकाउन सघाउनु भएकोमा धेरै धेरै धन्यवाद है धन्यवाद ल आउने दिनहरूमा पनि यसरी अरू कामहरू पनि सघाउँदै जानु होला म चाहन्छु नझर्किनु होला नरिसाउनु होला मजाले काम सघाउनु होला मजाले सघाउँदै हुनुहुन्छ लगभग हाम्रो ढिँडो चाहिँ पाकिसकेको अवस्था जस्तो छ यसो हेर्दाखेरि पाकिसक्दा चाहिँ डह्रो हुन्छ है क्या हो डह्रो भएको छ एकछिन छोपी पनि दिनुपर्छ भन्ने मैले सल्लाह पाएको छु एकैछिन चलाएर कैसे कैसे लोग रहते हैं यार यहाँ पर गाइस ढिँडो पाकेन भने चाहिँ ढिँडोलाई कुट्नुपर्छ अरे यसरी ले गरेर ढिँडो पाक्यो भने अब छोपिदिन्छु अनि गाइस हाम्रो ढिँडो चाहिँ पाकिसकेको छ अनि चढाएर खान्छौँ भित्री गडाहरूलाई पनि चढाउनु पर्छ हामीलाई जस्तै खानु मन लागेको होला उहाँहरूलाई पनि चढाउनु पर्छ अनि चढाएर चाहिँ टक्क खाने अब चाहिँ म गाइस थोरै घिउ हाल्न गइरहेको छु ल म यहाँ घिउ हाल्दैछु घिउ चाहिँ सरर यसरी हाल्दैछु अब कसरी हाल्ने हालेछु
झुट बोल्ने हालिसकेको अवस्था छ। यो घिउ च्याकी पक्लेर तल तल जान्छ अनि त्यसपछि टक्कसँगले मजाले बास्नादार हुन्छ हाम्रो ढिँडो। बास्नादार भइसकेपछि टक्क अनि सबै रेडी भइसकिसकेपछि चाहिँ अब पितृहरूलाई चढाउनका लागि मैले पनि यहाँनिर चढाउन रेडी पारेर पितृहरूलाई चढाउन लागिरहेको छु। अनि पितृहरूलाई चढाइसकेपछि चाहिँ अनि हामी पनि खान्छौँ। हाम्रो ढिँडो रातो चाहिँ रेडी भइसकेको छ। अनि यहाँ चाहिँ मेरो श्रीमानज्यूको यो चाहिँ मेरो। अब चाहिँ हामी च्याट्टला ढिँडो खानेछौँ। च्याट्ट यो ढिँडो चाहिँ यहाँ झोलमा एकदम चप्प चोबेर सट्ट चढाइदिएको छु। अनि यसलाई चोबेर चाहिँ मजा आया। मारो मुझे मारो मारो। स्वागत तो करो हमारा। ल अब हामी गइरहेको छौँ। खोइ मलाई चम्ची अनि चम्ची हातले यस्तो गर्न कप्प चोकले तातो त हुँदैन त। ये फंस गया। फर्स्ट टाइम हो है तातो रहेछ। ठिकै छ स्वाद। भान्जालाई पनि देखाइदिनु। है तातो भयो चम्ची चाहिँ मिठो नि ठिकै छ। हाम्रो सन्तोष भान्जालाई चाहिँ मिठो भएन अरे। अनि मिठो भएन भनेछ। अघि हेर्दा चाहिँ नखाउ लागे तापनि खाइसकेपछि के छ झोल उहाँको झोल चाहिँ पानी पर्ने र सधैँ जस्तो चाहिँ भातसँग खाइन्छ। आज त फर्स्ट ढिँडोसँग खाइयो जस ठिक छ। टेस्ट राम्रै लाग्यो। फेरि अलिकति चाहिँ लोकल भालेसँग खाइन्छ होला कुनै दिन। यो चाहिँ मेरो सल्लाह अनुसारको फर्स्ट टाइम बनाएको ढिँडो। त्यही भएर खासै राम्रो त बनाउन सकिनँ होला। त्यसको लागि चाहिँ सरी। तर मिठो चाहिँ मिठो भएको छ। नेक्स्ट टाइम चाहिँ राम्रो बनाउने कोसिस गर्नेछु। चम्चीमै चोकेर खाउँ। अब सुप पनि आउँदा अझ मिठो हुन्छ। इस सज्जन को क्या तकलीफ है भाई? तातो मिठो। बाहिरको मौसम चाहिँ एकदम चिसो छ। पानी परेको छ सिन। जाडोको बेलामा एकदम मिठो हुँदो रहेछ। तपाईँहरूलाई पनि ढिँडो खानु मन लाग्छ भने चाहिँ बनाएर खाँदा हुन्छ है जाडोमा। मिठो हुँदो रहेछ। झुट बोल्ने खादियो। 1 hour later. फाइनली हाम्रो ढिँडो पनि सकिसकेको छ। उहाँको चाहिँ सकिन आँटेको छ है। उसले चाहिँ अलिकति ढिलो खाने बानी छ। त्यो भएको अलिकति बानी छ। मैले चाहिँ माछा चाहिँ सकिसक्यो। यो हड्डी खुड्डी पनि रहेको छ। छोरीको चाहिँ भात नै खाने भनेर त्यसलाई पनि समावेश गऱ्यौँ। अब हाम्रो चाहिँ भिडियो इन हुन गइरहेको छ। अब तपाईँ किन बोलेको मेरो भिडियोमा? दिल से बुरा लगता है भाई। वाह क्या सीन है।
बोल्नु पर्यो नि त ल गाइस अब चाहिँ अबे जल्दी बोल ढिडो पनि सकिसकेको छ एकदम मिठो भयो सुरुको प्रयास पनि एकदम राम्रो सफल भयो म अब नेक्स्ट टाइम चाहिँ अलिक राम्रो बनाउने कोसिस गर्नेछु तपाईँहरूलाई पनि ढिडो खानु मन छ भने चाहिँ जाडो महिनामा जाडो भएको बेलामा चाहिँ मजाले सुपसँग बनाएर खानु होला मिठो भयो सुपसँग तपाईँलाई कस्तो लाग्यो मलाई पनि स्वादिष्ट पहिलोचोटि खाएको साह्रै मिठो लाग्यो अब यस्तो पेट खानु पनि पर्छ बेला बखतमा चावलले मात्र अलिकति पेट बढाउने काम हुँदो रहेछ यसले चाहिँ पुरै डाइजेस्ट गर्ने पनि होइन र पनि राम्रो पनि हुने रहेछ त्यो भएर स्वास्थ्यको लागि पनि राम्रो त्यो भएर बेला बेलामा खाइरहनु पर्ने रहेछ ल मेरो छोरी झोल खाने अरे अब त्यो छोरीलाई चाहिँ राको झोल अलिकति सुरुक्क पार्न लगाउने हो छोरी कस्तो भयो भनिदेऊ यहाँ भिडियोमा यहाँ भन्दा मिठो छ गाइसमा तपाईँ कस्ती राम्री खानु होला ओके बाई बाई हाम्रो किन भयो अबे साले नाटकै हो गाइस बिहाइन्ड द सिन चाहिँ नदेखाम होइन येले बोला हाले एकदम खतरा छ मलाई रिस नउठाउनु बनाउन ओर्न कोसिस गरेको नि एकदम खतरा छ है मिठो भयो अब नेक्स्ट टाइम पनि फेरि कुनै समय मिलेछ भने फेरि सुपसँग चाहिँ बनाएर खाने पहिले बाबा मम्मीहरूले भन्नुहुन्थ्यो एकदम मिठो हुन्छ भन्नु तर त्यति बेला चाहिँ हुनै हुन्थ्यो अरे कहना क्या चाहते हो एकदमै मनैदेखि कस्तो ढिडो खाम जस्तो भएर क्या चिसो मौसम छ त्यही भएर खाम भएर चाहिँ बनायौँ खाइ पनि सक्यौँ एकदम मिठो भयो तपाईँहरूलाई पनि मनपर्छ भने बनाएर खानु होला त्यसै गरी आजको भिडियो चाहिँ यति नै अनि अब अर्को भिडियो फेरि पनि लिएर आउनेछौँ तपाईँहरूसँग पनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब गरेर नभुल्नु होला है त त्यतिन्जेलसम्म चाहिँ बिदा माग्छु हवस् त नमस्कार बाई बाई सी यू बाय बाय टाटा गुड बाय